सन्तोषी चौधरी म चाहिँ वास च्याम्पियन वडाको जानकारी पाएर हामी वडामा आयो र वडामा आउँदाखेरि चाहिँ तीन चार जना भयौं अनि हामीलाई यसरी नै इन्टरभ्यू लिएर हामी चाहिँ सेलेक्सन भएर यसरी वास च्याम्पियनमा आएका हौं हाम्रो चाहिँ सूचकमा सातवटा सूचक छन् अनि त्यही सूचकमाथि चाहिँ हामीले काम गरिराख्या छौं जस्तो हाम्रो अब चर्पीको समुचित प्रयोग भयो व्यक्तिगत सरसफाइ पानी शुद्धिकरण महिनावारी स्वच्छता वातावरणीय सरसफाइ घरैसी सरसफाइ मा चाहिँ हामीले अहिले समेत काम गरिराख्या छौं समुदायमा यो समुदाय दलित समुदाय हुनुको कारण पछाडि पर्नु भएको कारणले उहाँले एउटा चाहिँ शर्मा टोल सेलेक्ट गरिदिनु भयो अनि अर्को चाहिँ अब निम्न वर्गको छन् अनि वडा मार्फतै हामी काम गरिराखेका छौँ अहिले सुरुमा त अब उनीहरूलाई त अब एक दुईचोटि त भेला हुने अनि त्यसपछि चाहिँ उनीहरूले केही दिँदैन रहेछ भनेर एकदम गुनासो आउने अनि बुझ्दै जाँदाखेरि उनीहरूले चाहिँ फेरि एकदम राम्रै हो हाम्रै लागि हो भनेर उहाँहरूले खुसी साथ आउनुहुन्छ ठुलो मान्छे चाहिँ टोइलेटमा गर्ने सानोलाई चाहिँ बाहिरै गराउने अनि दिशा चाहिँ जहाँ पाइ फाल्ने उनीहरूलाई चाहिँ थाहा थिएन चेतना थिएन अनि हामीले आएर यसरी सम्झाउँदा बुझाउँदा उनीहरूले हो साँच्चै हो यो कुरा यसरी गर्नु हुँदैन यदि सानो मान्छेको दिशा पनि बाहिर गयो भने चर्पीको समुचित प्रयोग गरेको हामीले भएन भनेर उनीहरूले बुझ्न थालो त्यसपछि उनीहरूलाई त अब मचाङकै कुरा गर्दा अब उनीहरूले त पहिला चाहिँ थाहै थिएन भाँडाकुँडा मोलेर अनि त्यतिकै राख्नुहुन्थ्यो घरैभित्र बाहिरै अब मचाङ पनि थाहा भयो साँच्चै हो हामीले मोलेर यसरी घाममा राख्यो भने यसको कीटाणु मरेर जान्छ भनेर उनीहरू खुसी भयो अनि त्यस्तै अब जस्तो कि अब चर्पी प्रयोग गरेर आउँदाखेरि उनीहरू डाइरेक्ट पहिला कलमा जानुहुन्थ्यो त्यसरी कलमा धुनु हुँदैन हामीले छुट्टै एउटा ड्रम केही राखेर छुट्टै हात धुने स्थानको व्यवस्था गर्यो भने यस्तो यस्तो रोगबाट बच्न सकिन्छ यसरी हाम्रो कलको पानी सुरक्षित हुन्छ भनेर उनीहरूले एकदम उत्साहपूर्वक लिँदै जानुभयो कुराहरूले थर छिमेकलाई पनि राम्रो भन्नुभयो अब हाम्रै गाउँठाउँको मान्छेले अब हाम्रै गाउँमा यसरी अब शिक्षा दिनुहुन्छ यो राम्रो कुरा हो आफ्नै गाउँठाउँको अब उनी आफ्नै गाउँको भएर अब उनीहरूकै टाइममा हामी चाहिँ पुग्न सक्छौँ र हामीले त्यही टाइम मिलाएर उहाँहरूकै टाइममा चाहिँ आएर हामीले क्लास चलाउने गर्छौँ हामीले जुन टोलमा आएका छौँ नि अब उनीहरू व्यक्तिगत सरसफाइदेखि लिएर घरैसी सरसफाइ वातावरण सरसफाइमा अलिक बुझेर उनीहरूले गर्न थाल्दाखेरि यो कोभिडको टाइममा म यसो विचार गर्छु त्यो टोलमा अलिक बिरामी दर कम हुने र अब जुन टोलमा हामीले अहिले जान पाएका छैनौँ र सेलेक्सन भएको छैन त्यो टोलमा अलिक सुने अनुसार बिरामी पनि ज्वरो आउने रुगाखोकी लाग्ने त्यो मलाई लाग्छ तिनीहरूलाई चेतनाको कमीले गर्दा चाहिँ बिरामी दर अलिक त्यो टोलमा अडी भए जस्तो उहाँहरूले बुझ्नुभयो कि अब सरसफाइ हाम्रै लागि हो भनेर उनीहरूले चाहिँ अब बुझ्न थाल्नुभयो र गरिराख्नु भएको छ